नमस्कार, म व्यासनन्द गुरु हेभेनली निर्वाणपाद सिक्किमको तर्फबाट यहाँहरू सम्पूर्ण सद्धर्म अनुरागी तथा सम्पूर्ण मानवहरूलाई दुई हात जोडी अपिल गर्न चाहन्छु। आज विश्वमा नै कोरोना भाइरस महामारीको कारणले हजारौँ मानिसहरूको ज्यान गुमिसकेको छ भने लाखौँ मानिसहरू यस भाइरसले ग्रसित छन्। यस भाइरसबाट बाँच्नको निम्ति अनिवार्य रूपमा हामी सबैले पालन गर्नुपर्ने कुराहरू। पहिलो कुरा, हामी सबैले लकडाउनलाई पालन गरौँ। भारत सरकार, सिक्किम राज्य सरकार, स्वास्थ्य विभाग, पुलिस प्रशासन तथा कानुन विभागबाट जति पनि सूचित गरिएका कुराहरूलाई हामी सबैले पालन गरौँ। दोस्रो कुरा, हामी सबै घरमै बसौँ, सेनिटाइजरलाई प्रयोग गरौँ, बेला बेला साबुन पानीले हात धुने गरौँ, एकअर्कामा सोसियल डिस्टेन्सलाई मेन्टेन गरिराखौँ। ज्वरो रुघामार्गी लागेको अवस्था छ भने हामी सबैले मास्कको प्रयोग गरौँ। तेस्रो कुरा, हामी कसैले पनि गलत समाचारहरूलाई नफैलाउँ, अरूलाई पनि फैलाउनु नदिउँ। गलत समाचारहरूबाट हामी कोही पनि दिग्भ्रमित नहौँ। अथेन्टिक मिडिया, आइपिआर डिपार्टमेन्ट, भारत सरकार, सिक्किम राज्य सरकार, स्वास्थ्य विभाग, पुलिस प्रशासनबाट जाहेर गरिएको समाचारहरूलाई मात्र सुन्ने गरौँ अनि पालन गर्ने गरौँ। आज संसार एउटा दुःखको यो महामारीमा छ, यसबाट बाँच्नको निम्ति हामी सबैजना आफ्नो घरमा बसौँ। यदि बजार जानु परेको र घरबाट बाहिर निस्किनु परे अति आवश्यकता काममा मात्र निस्किनुहोला, नत्र भए आफ्नो घरमा बस्नु नै सबैभन्दा ठुलो यस महामारीबाट बाँच्ने उपाय हो। यस भाइरसको चेनलाई ब्रेक गर्नको निम्ति जसरी आज पुरा देश नै लकडाउन छ, यस लकडाउनको बेला हामी सबैजना सचेत भएर घरमा बसी भजन कीर्तन, पूजा आराधना, भक्ति, अरू ज्ञानका कुराहरूलाई सिक्दै परिवारसँग बसौँ अनि जति सक्दो खुसीले बसौँ, आफूले आफूलाई स्ट्रङ बनाऊँ, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्ने कुरा यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु। भारत सरकार, सिक्किम राज्य सरकारले हामीलाई कति निवेदन गरिराख्नु भएको छ कि लकडाउनलाई पालन गरौँ, लकडाउनको बेला कोही पनि घरदेखि बाहिर नजाउँ, यो निवेदनलाई हामी सबैले पालन गरौँ भनी यो घडी म यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु। धन्यवाद।